नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देउवाले अध्यादेशले शासन गर्न थालेपछि ओलीको कटाक्ष, संविधान मिच्दा मिडिया चुप बसेकोमा आक्रोशित, एमसीसी पारित गर्न गठबन्धनलाई चुनौती। मालदार मन्त्रालयको भागभण्डा नमिल्दा अझै हुन सकेन मन्त्री परिषद विस्तार, कांग्रेसमा गुटगत समस्याले कोटामा समस्या, शपथ अध्यादेश बन्यो गठबन्धनलाई तगारो, मन्त्रीको शपथ विरुद्ध अदालतमा मुद्दा। खोप अभियान सुरु भएको 8 महिनामा पनि भएन उल्लेख्य प्रगति। अहिलेसम्म 26% मात्रै खोपको दायरामा, देशका 1/4 नागरिक अझै कोरोनाको जोखिममा। रेबिज रोगका कारण वर्षेनी हजारौं नेपाली नागरिक प्रभावित, टेकु अस्पतालमा मात्रै दैनिक 400 व्यक्ति कुकुरले टोकेको उपचार गराउन आउँदै, भुस्या कुकुर व्यवस्थापनमा सरकारको ध्यान पुगेन। दशैं नजिकैसँगै मासुका लागि खसी बोका र च्याङ्ग्रा काठमाडौँ उपत्यकामा भित्राइँदै, कोभिडका कारण मासुको मूल्य वृद्धि भएसँगै उपभोक्ता मारमा। चीनको गुन्जाउ प्रान्तमा पानी जहाज दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, केही अझै बेपत्ता। खोजीका लागि 50 भन्दा बढी जहाज र 200 भन्दा बढी उद्धारकर्ता खटिए। र वर्षाका कारण एभरेस्ट प्रिमियर लिग अन्तर्गत आजको खेल पनि प्रभावित। काठमाडौँ र पोखरा राइनोज बीचको खेल टस समेत नभई स्थगित। अब समाचार विस्तारमा। असार 29 गते पद तथा गोपनीयताको शपथ लिएका प्रधानमन्त्री शेरबहादुर देउवाले आजसम्म 3 पटक मन्त्रीमण्डल विस्तार गरेर 7 सदस्य बनाएका छन्। लामो समयसम्म सरकारलाई पूर्णता नदिएकै कारण प्रमुख प्रतिपक्ष दल नेकपा एमाले देउवा सरकारलाई गाली गर्ने राम्रै मौका पाउँदा नागरिकमा पनि सकारात्मक प्रति नकारात्मक धारणा बढ्दैछ। अध्यादेश, मन्त्रालय भागभण्डा र शपथको कानूनी झमेलामा फँसेका प्रधानमन्त्री देउवा गठबन्धनका दललाई रिजाएर 1-2 दिनमै सरकारलाई पूर्णता दिने गरी छलफलमा व्यस्त हुन थालेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धन दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी बीचको सहमतिका आधारमा सरकारले गत भदौ 1 गते जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेश सोमबार मात्रै राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत खारेज गराएको छ। केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% संख्या पुर्याएर दल विभाजन हुन सक्ने प्रावधान सहितको अध्यादेश नियोजित रूपमा ल्याएर नै देउवा सरकारले एमाले विभाजन गराएको आरोप पनि लाग्दै आएको छ। राजनीतिक स्वार्थसहित अध्यादेश ल्याउने र निष्क्रिय बनाउने कदमको विरोध भइरहेको छ। अध्यादेशकै बलमा एमाले र जसपा विभाजित भएका थिए। दुवै दल विभाजनको प्रक्रिया टुङ्गिएपछि सरकारले अध्यादेश फिर्ता लिने निर्णय गर्दा समेत विपक्षी एमाले सहितका कतिपय दलले देउवा सरकारको चर्को आलोचना गरेका छन्। संसदमा रहेका पार्टीहरूलाई फुटाउने उद्देश्यका साथ अध्यादेश ल्यायो र 1 महिनासम्म त्यसैमा व्यस्त रह्यो र फेरि सदन सुरु हो। सदन सुरु हुँदा आफूले वास्ता नगरेर बजेटलाई ठप्प हुने स्थितिमा देशलाई पुर्याउने काम भयो। अध्यादेश फिर्ता नभई सत्ता गठबन्धनकै घटक दल जसपा फेरि विभाजन हुन सक्ने खतरा बढेपछि यो अध्यादेश निष्क्रिय गराएर मन्त्रीमण्डललाई पूर्णता दिन खोजिएको छ। यद्यपि अहिले पनि दलहरूबीच मन्त्रालयको भागभण्डा टुङ्गिसकेको छैन। विशेष गरी एकीकृत समाजवादी र जसपाले मालदार मन्त्रालयमा आफ्नो दावेदारी प्रस्तुत गर्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन समस्या देखिएको छ। यसअघि नै गृह र कानून मन्त्रालय सम्हालिसकेको कांग्रेस अनि अर्थ र ऊर्जा तथा जलस्रोत मन्त्रालय पाएको माओवादी केन्द्रबीच मन्त्रालय भागभण्डामा खासै किचलो देखिएको छैन। देउवालाई प्रधानमन्त्री बनाउन तत्कालीन समयमा आफ्नै पार्टी एमाले विरुद्ध उभिएका माधव नेपाललाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिन कांग्रेस र माओवादी केन्द्र सहमत भए पनि जसपा अध्यक्ष उपेन्द्र यादव एकीकृत समाजवादीलाई भौतिक र उद्योग दुवै मन्त्रालय दिन नहुने अडानमा छन्। भौतिक र उद्योगबीच भागभण्डा हुनुपर्ने पक्षमा जसपा रहेको छ। मालदार मन्त्रालयमा न्यायोचित भागभण्डाको मुद्दा गठबन्धन दलभित्र पेचिलो बन्दै गर्दा केही दिन अघि मन्त्री नियुक्त भएको परराष्ट्रमा समेत माओवादी र जसपाको दाबी कायमै छ। अन्य मन्त्रालयको भागभण्डामा समेत सकभर राम्रा र मालदार मन्त्रालय आफ्नोमा पार्न पाए हुन्थ्यो भन्ने प्रयासमा सत्ता घटक दलहरू अहिलेसम्म सक्रिय छन्।
कतिपय कानुनी जटिलता भए पनि बिहिबारसम्म सरकारलाई पूर्णता दिने दाबी सत्तारूढ दलका नेताहरूले गरिरहेका छन्। विभिन्न प्रक्रियाहरू पूरा गर्नु छ। आन्तरिक आफ्नो राजनीतिक दलहरूको आन्तरिक आफ्नो गृह कार्यहरू पनि आवश्यकताहरू पर्छ। मन्त्री परिषदको सीमित सङ्ख्याहरू भएको हुनाले पार्टीको बिचको पनि एउटा आन्तरिक गृह कार्यलाई पनि अगाडि बढाउनु पर्ने पनि आवश्यकता हुन्छ र त्यो हुने बित्तिकै मलाई लाग्छ अब छिटो यो हप्ताभित्र क्याबिनेट गठन हुन्छ। एकीकृत समाजवादीले सांसदहरू विरोध खतिवडा, मेटमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आली, जीवनराम श्रेष्ठ र भवानी खापुङलाई मन्त्री बनाउने तयारी गर्दै गर्दा जसपाले नेता राजेन्द्र श्रेष्ठको नेतृत्वमा सरकारमा सहभागिता जनाउने निश्चित जस्तै छ। जसपामा मन्त्री छान्ने काम धमाधम भइरहेको छ। ओली सरकारले ल्याएको शपथ सम्बन्धी अध्यादेश भदौ 30 गतेबाट खारेज भएसँगै नयाँ मन्त्रीको शपथमा कानुनी प्रश्न खडा हुने देखिन्छ। नेपालको संविधानको धारा 80 मा प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्यमन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने उल्लेख छ। तर अहिलेसम्म यस्तो कानुन बनेको छैन। त्यो 80 को व्यवस्थालाई टेकेर कानुन चाहिँ एउटा चाहिँ एकरूपता हुने गरी कानुन चाहिँ बनाउनु पर्छ भन्ने कुरा अन्तर्गत कानुन बनाउन लागि मात्रै हो। व्यवस्था योभन्दा अगाडि पनि थियो, अहिले पनि छ। यसअघि ओली सरकारले शपथको विषयमा प्रश्न उठेपछि हतार हतार अध्यादेश जारी गरेको थियो। प्रधानमन्त्री देउबा र अन्य मन्त्रीले ओली सरकारले ल्याएको शपथ सम्बन्धी अध्यादेशकै अनुसूची 1 बमोजिम पद तथा गोपनीयताको शपथ लिए पनि परराष्ट्र मन्त्री नारायण खड्काको शपथ कानुनी व्यवस्था र कानुनी आधार बिनै भएको भन्दै सर्वोच्चमा रिट नै दायर भएको छ। यसले समेत थप मन्त्रीको शपथ सहज छैन भन्ने देखाएको छ। नयाँ मन्त्रीहरूको शपथमा कानुनी प्रश्न खडा हुने आकलन गरेर नै सरकारले शपथ सम्बन्धी विधेयक बिहिबारको संसद बैठकमा टेबल गर्ने निर्णय गरे पनि प्रमुख प्रतिपक्षी एमालेको अवरोध झेल्नुपर्नेछ। गठबन्धनको भागबण्डा मिलाउन नै समस्या झेल्नुपर्ने अवस्थामा रहेका प्रधानमन्त्री देउबाले शपथ सम्बन्धी कानुन बिना राष्ट्रपतिबाट मन्त्रीलाई शपथ गराएमा अदालतबाट अर्को चुनौतीको सामना गर्नुपर्ने निश्चित जस्तै छ। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ गैर कानुनी भएको भन्दै बदरको मागसहित सर्वोच्चमा रिट परेको छ। अधिवक्ता विशाल नेउपानेले कुनै कानुनी व्यवस्था बिनै शपथ गराइएको जिकिर गर्दै शपथ बदरको माग गरेका हुन्। रिटको पेशी बुधबारका लागि तोकिएको छ। कानुन नबनाई शपथ नलिएसम्म खड्कालाई परराष्ट्र मन्त्रीको हैसियतमा काम नगराउन रिटमा अन्तरिम आदेश मागिएको छ। नेपालको संविधानको शपथ सम्बन्धी व्यवस्था धारा 80 को कार्यान्वयनका लागि शपथ सम्बन्धी अध्यादेश 2078 जारी भई 2078 जेठ 6 गते प्रमाणित भई सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धी कानुन लागू भएकोमा संसद अधिवेशन प्रारम्भ भए पश्चात सदनमा उक्त अध्यादेश पेश भएपछि पारित भएको छैन। अध्यादेश संविधानको धारा 144(2) ग अनुसार स्वतः निष्क्रिय भएको अवस्थामा कानुनको अभावमा शपथ लिनु कानुनी राज्यको प्रतिकूल हुने रिटमा दाबी गरिएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरी भदौ 6 मा पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा रहेको गठबन्धनको सरकारले संविधान मिच्दा समेत मिडिया चुप लागेर बसेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आज केही सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले अहिलेको सरकारलाई मिडियाले आफ्नो सरकारलाई झैं खबरदारी नगरेको आरोप लगाए। संविधान मिचिदा पनि सञ्चार माध्यम चुप लागेको जस्तो देखिएको गुनासो समेत उनले गरेका थिए। पूर्व प्रधानमन्त्री ओलीले अहिले सरकारलाई खबरदारी नगरिएको बताएका छन्। आफ्नो नेतृत्वमा रहेको सरकारलाई मिडियाले धेरै खबरदारी गरेर सहयोग गरेको भन्दै उनले त्यसका लागि सम्पादकहरूलाई धन्यवाद समेत दिए। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ। जस्तो अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ जसले गर्दा गल्ती गर्दै छ। सरकारलाई खबरदारी नगरे लापरवाही बढेर अहिलेको जस्तो सरकार बन्ने बताउँदै उनले अहिलेको सरकारलाई खबरदारी नगर्दा संविधान र कानुन मिचिएको दाबी समेत गरे।
एमाले अध्यक्षले आफ्नो पार्टी फुटाउने मनसायले नै सरकारले अध्यादेश ल्याएको आरोप लगाउँदै आपत्ति समेत जनाएका छन्। साथै उनले परमादेशबाट सरकार बन्दा केहीलाई हाइसन्चो भए पनि यसले लोकतन्त्र कमजोर पारेको दावी गरे। धेरै सचेत गराउनुभयो, सचेत गराउनुभयो, सरकारले पनि गल्ती नगरोस्, खबरदारी गर्नु, देशप्रति सरकार सजग रहोस्, जनताका हितहरूप्रति सरकार सजग रहोस्। ती अमूल्य सुझावहरू दिए। ती खबरदारीले हामीलाई गल्ती नगर्न प्रेरित गर्यो। दल विभाजन सम्बन्धी अध्यादेश सरकारले सोमबार नै खारेज गरिसकेको छ। संघीय संसद चलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा मात्र अध्यादेश ल्याउन सकिने भन्दै ओलीले चलिरहेको संसद अचानक बन्द गरेर अध्यादेश ल्याउनु संविधान विपरीत र अलोकतान्त्रिक भएको बताए। यस्ता गतिविधि गरेर सरकारले संविधान मिच्दा सञ्चार माध्यम मौन बस्न नमिल्ने जिकिर समेत गरेका थिए। नेकपा एमाले पार्टीको एकतालाई अझै सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित पार्टीको उच्चस्तरीय कार्यदलको बैठकले नीतिगत व्यवस्था गरेर पार्टीको आन्तरिक एकता अझै सुदृढ हुने गरी समस्या समाधान गरेर जाने निष्कर्ष निकालेको हो। बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायबारे छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलले जानकारी दिए। उनले धेरै ठाउँमा 10 बुँदे कार्यान्वयन भइसकेर कार्यान्वयन हुन नसकेको ठाउँमा छिटो कार्यान्वयन गरेर अघि बढ्ने सहमति भएको बताए। बैठकमा कार्यदलका सदस्यहरूले पार्टीको आन्तरिक एकता अझै मजबुत बनाउने गरी 10 बुँदे कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। यता नेकपा एमालेका नेता लेखराज भट्टले भने 2075 साल जेठ 2, जेठ 3 र पछिल्लो समय पार्टीमा क्रियाशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अघि बढ्ने विषयमा पनि छलफल भएको कार्यदलका सदस्य लेखराज भट्टले बताए। उनले पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको दावी समेत गरे। कार्यदलको बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतिदेखि आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्ने छ, त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। कार्यदल संयोजक रावल र नेता भट्टबीच सुदूरपश्चिम प्रदेशको पार्टीको इन्चार्जको विषयलाई लिएर विवाद कायम रहेको छ। संयोजक रावलले सो विवाद पनि 10 बुँदे सहमति कार्यान्वयनकै क्रममा समाधान भएर जाने विश्वास व्यक्त गरे। कार्यदलमा संयोजक रावल सहित महासचिव ईश्वर पोखरेल, उपमहासचिव द्वय विष्णु पौडेल, घनश्याम भूषाल, स्थायी कमिटिका सदस्यहरू शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र भट्ट रहेका छन्। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। अध्यक्ष ओलीलाई भेट्न मन्त्री कार्की ओली निवास बालकोट पुगेका थिए। कार्की मार्फत ओलीले प्रधानमन्त्री देउबालाई केही सन्देश पठाएको उनको सचिवालयले जनाएको छ। सरकारले पार्टी फुटाउने प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश फिर्ता गर्नु असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको ओलीको भनाइ छ। चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र र संविधान विपरीत भएको उनले कार्कीलाई बताएका छन्। संसद चालू रहेका बेला कानून निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यत्रबाट नहुने उनले स्पष्ट पारेका छन्।
संसदको अधिवेशन चालू नरहेको अवस्थामा तत्काल देशलाई आवश्यक परेको अवस्थामा मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश मार्फत कानून सम्बन्धी काम हुन सक्ने ओलीको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आणविक होडबाजी विश्व शान्तिका लागि खतरा भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभालाई आज बिहान अमेरिकाको न्युयोर्कमा सम्बोधन गर्दै परराष्ट्र मन्त्री खड्काले अफगानिस्तानको पछिल्लो राजनीतिक अवस्था चिन्ताको विषय भएको धारणा समेत राखेका छन्। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको 76औं महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले विश्व शान्ति तथा कोरोना महामारीका विषयमा नेपालको धारणा राखेका छन्। अमेरिकी समयअनुसार सोमबार राति उनले शान्ति, सुरक्षा र स्थायित्वका लागि अफगानिस्तानका विषयमा सरकार राख्ने सबै पक्ष बीच सहमति जुटाउन आग्रह गरे। त्यस्तै उनले अफगान नागरिकको आधारभूत अधिकारको सुनिश्चितता गराउन भूमिका खेल्न विश्व समुदायसँग आग्रह समेत गरेका छन्। सार्क राष्ट्रको अध्यक्षका हैसियतमा नेपालको यो आग्रहले विशेष महत्व राखेको छ। साथै नेपालले आधिकारिक रूपमा अफगानिस्तानको पछिल्लो घटनाक्रमका विषयमा धारणा सार्वजनिक गरेको यही नै पहिलो पटक हो। महासभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री खड्काले तालिबान शासकले अफगानी नागरिकको आधारभूत अधिकारको सुनिश्चितता गर्नुपर्ने तथा उनीहरूले इज्जतका साथ जीवन बाँच्न पाउनुपर्ने धारणा समेत राखेका छन्। साथै उनले संयुक्त राष्ट्रसङ्घको महासन्धिमा रहेर अफगानिस्तानले अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध विस्तार गर्नुपर्ने पनि बताएका छन्। At a time when the world is ferment in the midst of COVID-19 and the climate crisis, please be assured, Mr. President, of Nepal's full support in the discharge of your important responsibilities. Let me also commend the outgoing President, His Excellency Mr. Volkan Bozkir, for successfully leading the 75th session of the Assembly during the trying times. I would like to place on record our warmest congratulations to UN Secretary General, His Excellency Mr. Antonio Guterres, on his reappointment for a second term of office, and I commend his leadership of our organization. Mr. President, I would like to join all leaders in expressing our deepest condolences to the people across the world. त्यस्तै परराष्ट्र मन्त्री खड्काले म्यानमार प्रजातन्त्र पुनर्बहालीका लागि त्यहाँका शासक तथा अन्तर्राष्ट्रिय समुदायसँग आग्रह समेत गरेका छन्। साथै मध्यपूर्वमा लामो समयदेखि इजरायल र प्यालेस्टाइन बीच संघर्ष जारी समाप्त गर्नुपर्नेमा जोड दिँदै उनले ती दुई मुलुकले एकअर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्ने समेत बताएका छन्। साथै उनले नेपालले लामो समयदेखि यही मान्यता राख्दै आएको समेत धारणा व्यक्त गरे। यद्यपि उनले अफगानिस्तान, लिबिया लगायत द्वन्द्वग्रस्त मुलुकको स्थायित्व आफ्नै आन्तरिक विषय भएको पनि बताएका छन्। उनले आणविक हात हतियारको होडबाजी र आतंकवाद मानव अस्तित्वको शत्रु भएको उल्लेख गर्दै नेपालले त्यसको विरोध गरिरहेको बताए। महासभालाई सम्बोधन गर्ने क्रममा मन्त्री खड्काले कोरोना विरुद्धको खोपको असमान वितरणले न्यून आय भएका मुलुकमा आर्थिक सामाजिक असर पारेको भन्दै सबैले न्यायपूर्ण र समान तरिकाले खोप पाउनुपर्ने बताए। नेपाली जनतालाई कोरोना संक्रमणबाट सुरक्षित बनाउन वर्तमान सरकारले खोपको व्यवस्थापन र खोप लगाउने कार्यलाई उच्च प्राथमिकतामा राखेको जानकारी दिँदै उनले सबै नेपालीलाई आगामी 6 महिनाभित्र खोप लगाइसक्ने लक्ष्य रहेको बताएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यता विवाद र महाधिवेशनको अन्तर्द्वन्द्व चलिरहँदा मन्त्री कसलाई बनाउने लगायतका विषयमा विवाद सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका लागि पार्टीभित्रको भागवण्डा मिलाएर मन्त्रीमण्डललाई पूर्णता दिन हम्मे परेको छ। अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्न पार्टीको आन्तरिक किचलो समेत मिलाउने प्रयास भइरहेको छ। यी क्रमहरू बाँकी नै छन्। अब अर्को प्रसङ्ग। पछिल्लो 24 घण्टामा देशभर 1158 जना कोरोना संक्रमित थपिएका छन्। 24 घण्टामा 11,672 नमुनाको PCR परीक्षण र 2,331 एन्टिजेन परीक्षणमा काठमाडौँ उपत्यकामा 383 जना सहित देशभर 1,158 जनामा कोरोना संक्रमण देखिएको छ।
संक्रमण पश्चात 1318 जना कोरोना मुक्त भएका छन्। 24 घण्टामा कोरोनाबाट 12 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 18,422 छ। उनीहरूमध्ये 17,125 जना होम आइसोलेसन र 1,297 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उपचारमा रहेका मध्ये 364 जना आइसियु र 120 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल देशभर 328 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा देशभर रहेका खोप केन्द्रबाट 2,80,090 जनाले खोप लगाएका छन्। नेपालमा कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु भएको झण्डै 8 महिनाको अवधिमा कुल जनसङ्ख्याको 26% लाभान्वित भइसकेका छन्। गत वर्ष माघ 14 गतेदेखि सुरु भएको कोभिड खोप अभियानका कारण महामारीको जोखिम समेत कम भएको छ। तर नेपालका झण्डै 1/4 नागरिक अहिले पनि जोखिममा रहेका छन्। एक रिपोर्ट। सरकारले यही वर्षभित्रै देशभर रहेका 18 वर्ष माथिका नागरिकलाई खोप लगाइसक्ने लक्ष्य राखेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले पुरानो भनाइलाई फेर्दै आगामी वैशाख महिनाभित्र सबै नागरिकलाई कोभिड खोप लगाइसक्ने बताएका छन्। सरकारको अनुमान अनुसार देशभरका 2,17,00,000 नागरिकका लागि झण्डै 5 करोड मात्रा खोप चाहिन्छ, जसमध्ये अहिलेसम्म विभिन्न देशबाट अनुदान र खरिद गरेर 1,77,00,000 मात्रा खोप नेपाल आइसकेको छ। सबै नेपालीलाई खोप उपलब्ध गराउन अब थप 3,30,00,000 मात्रा आवश्यक पर्छ। यही कारण सरकारले अहिले पनि लक्षित उमेर समूह निर्धारण गरेर मात्रै खोप लगाइरहेको छ। पटक पटक आपूर्ति गर्न कठिनाई हुने र स्वास्थ्यकर्मीको समेत अभाव भएका दुर्गमका विभिन्न 10 जिल्लामा 18 वर्ष माथिका सबै नागरिकलाई खोप दिइसकिएको छ। तर कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका काठमाडौँ उपत्यका लगायतका जिल्लामा भने 18 वर्ष माथिका सबै नागरिकले खोप लगाउन पाएका छैनन्। व्यवस्थित छैन भनौँ न। अब यो राज्यले हो आयो, बाहिरबाट खोप आयो, विदेशबाट आयो, हामीलाई त त्यसको लागि वेलकम छ। तर यहाँ व्यवस्थित छैन राज्यको। कसरी लगाउने, कसरी मान्छेलाई लगाउने, कहाँ कसरी लगाउने, कहाँ दिने, कुन ठाउँमा हो, अहिले पनि मान्छेलाई अलमल छ। काठमाडौँ उपत्यकामा त लक्षित समूहले खोप लगाउन निकै शास्ति भोग्नु परिरहेको छ। यस्तो अवस्थामा सरकारले तोकिएको समयमा कसरी खोप लगाउन सक्छ भन्ने प्रश्न उठाउन थालिएको छ। स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखा अन्तर्गत रहेको खोप शाखा प्रमुख सागर दाहालले सरकारले तोकेकै मितिमा खोप लगाइसक्ने दावी गर्छन्। उत्पादक मुलुकले निर्धारित समयमा खोप उपलब्ध गराएको खण्डमा सरकारको बाचा पूरा हुने बताउँछन्। साथै सरकारले निर्धारण गरेको खोपको तालिका अनुसार आवश्यकता र प्राथमिकतामा रहेका आधारमा खोप वितरण भइरहेको समेत बताउँछन्। तपाईको विश्व स्वास्थ्य संगठनले र हामीले हाम्रै सरकारले दिएको स्वीकृत गरेको चाहिँ हाम्रो एउटा मार्गदर्शक योजना छ। त्यो मार्गदर्शक योजना अनुसार त्यसै अनुसार चाहिँ हामीले कार्यान्वयन अगाडि बढाउँदै लैजाने हो। र कोभिडको पनि सबभन्दा बढी जोखिममा रहेको समूहलाई सबभन्दा पहिला हामीले प्रोटेक्सन गर्न सक्यौँ इम्युनाइजेसनबाट भने यसबाट हुने क्षतिलाई कम गर्ने जुन विश्वव्यापी मान्यता छ, सर्वमान्य सिद्धान्त छ, त्यो सिद्धान्तलाई त अवलम्बन गर्नै पर्छ कार्यक्रम हामीले सञ्चालन गर्दा। त्यस्तै 18 वर्ष मुनिका 35 लाख बालबालिकाका लागि 75 लाख मात्रा खोपको आवश्यकता पर्दछ। अन्य उमेर समूहहरू खोपको पहुँचमा पुग्दै गर्दा बालबालिकाले लगाउन मिल्ने खोपको माग बढ्दै गएको छ। बालबालिकाका लागि खोप आपूर्ति गर्न सरकारले अग्रिम भुक्तानी समेत गरिसकेको छ। तर खोप कहिले आउँछ भन्ने निश्चित हुन सकेको छैन। दाहालका अनुसार दशैं अगाडि नै बालबालिकालाई लगाउन मिल्ने खोप फाइजरको कोभ्याक्स सुविधा मार्फत आउँदैछ। तर आवश्यकता भन्दा ज्यादै कम खोप आउने भएकोले बालबालिकाको पहुँचमा पुग्ने कुरामा शङ्का छ। कोभ्याक्स सुविधा मार्फत हामीलाई 1 लाख डोज चाहिँ आउँदैछ। तर यो 1 लाख डोज अत्यन्त न्यून सङ्ख्यामा छ। अब यो कतिजनालाई लगाउने के लगाउने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ कोभ्याक्स सुविधा मार्फत आउने भएको हुनाले यो सबभन्दा बढी जोखिममा रहेका लक्षित समूहलाई लगाउनुपर्छ भन्ने कोभ्याक्सको शर्त पनि रहन्छ। र त्यो शर्त समेतलाई विचार गरेर हामी चाहिँ यसलाई कोमर्बिड भएको कन्डिसनमा भएका बिरामीहरूलाई पो लगाउनुपर्छ कि भनेर त्यसको तयारीको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ 1 लाख डोजको हकमा। तर हामी त्यो सँगसँगै केटाकेटीहरूलाई लगाउनकै लागि भनेर फाइजरसँग अलिक बढी ठुलो कन्साइनमेन्टमा चाहिँ
छलफलहरू अगाडि बढिरहेको छ। त्यो आएपछि चाहिँ सम्पूर्ण बालबालिकाहरूलाई लगाउने योजना छ। केही महिना अगाडि नै भुक्तानी दिइसकेको कोभिसिल्डको 10 लाख मात्रा खोप अझै आउन सकेको छैन। उता फाइजर र मोडर्नाको खोप पनि तत्काल आउने सम्भावना छैन। यो खोप भण्डारण गर्ने क्षमता समेत नेपालमा छैन। त्यसका कारण नयाँ संरचना नै बनाउनु पर्नेछ। तर यो संरचना पनि तत्काल बन्ने अवस्था छैन। भुस्याहा कुकुर तथा अन्य छाडा जनावरको टोकाइबाट सर्ने रेबिज रोगका कारण नेपालमा वर्षेनी ठूलो संख्यामा नागरिकको मृत्यु हुँदै आएको छ। विशेष गरेर मुलुकका शहरी तथा ग्रामीण भेगमा कुकुरको टोकाइबाट रेबिजको जोखिम बढिरहेको छ। तर सम्बन्धित निकायले भुस्याहा कुकुरको व्यवस्थापनमा खासै ध्यान दिन सकेको पाइँदैन। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका अधिकांश सडक, चोक तथा गल्लीमा सामुदायिक कुकुर देख्न सकिन्छ। सामुदायिक कुकुरले बाटोमा हिँडेकालाई मात्र नभएर साइकल तथा मोटरसाइकल चालकलाई समेत लकटेर टोक्ने गरेको देखिन्छ। यसले रेबिज रोगसँगै दुर्घटनाको जोखिम समेत बढाएको छ। टेकु अस्पतालमा मात्रै दैनिक 400 भन्दा धेरै व्यक्ति कुकुरले टोकेर उपचार गराउन आउने गर्दछन्। यो संख्या वर्ष्यौनी बढ्दै गएको छ। विशेष गरेर साँझ र बिहान चहल पहल कम भएको मौकामा सामुदायिक कुकुरले टोक्ने गरेको देखिन्छ। यस्तो विकराल अवस्था आउँदा समेत सामुदायिक कुकुर नियन्त्रण गर्नुपर्ने स्थानीय निकाय गम्भीर बन्न सकेका छैनन्। म चाहिँ बिहान 5:30 बजे मर्निङ वाक निक्लेको थिएँ। त्यही टाइममा चाहिँ म बाटोमा हिँड्दै थिएँ। त्यही टाइममा चाहिँ कुकुरले खुट्टामा टोकेको बिहानमा। र कुकुर चाहिँ एकदमै जुन ठाउँमा पनि एकदमै धेरै छ। अब यो कुकुरलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था देखेको छु मैले चाहिँ। घरपालुवा कुकुरहरूलाई पनि राम्रोसँग व्यवस्थापन गरेको मैले देख्दिनँ। त्यो त सुई लगाउनु पर्छ। फेरि बाटोमा मान्छे हामीहरू पनि हिँड्छ, बच्चा पनि हिँड्छ। अब उनीहरूले पनि टोक्यो भने हामीले पनि कहिले टोक्छ नि त। मेरो त समस्या त्यही भयो। त्यसको अब सुई लगाइदिनु न त हटाइदिनु त्यसलाई यहाँबाट त। अब आफ्नो घरको कुकुर टोक्यो भने त अब केही मतलबै छैन। उहाँलाई त सुई लगाउनु पर्छ नि त घरको कुकुरले। यस्ता कुकुरले टोकेपछि समयमै उपचार गरेर रेबिज विरुद्धको सुई नलगाउने हो भने परिणाम घातक बन्न सक्छ। सामुदायिक तथा रेबिजको सुई नदिएको घरपालुवा कुकुरले टोकेको खण्डमा तुरुन्त रेबिज विरुद्धको खोप लगाउनुको विकल्प छैन। कदम कदाचित रेबिज लागेका खण्डमा निको हुने सम्भावना नै रहँदैन। रेबिज लागेको मानिसको मृत्यु निश्चित छ। त्यो जुन टोकाइ खाएको जुन मान्छे छ त्यो मान्छेले सामान्य सोच दिँदाखेरि चाहिँ रेबिज लागेर मृत्यु भएको धेरै छन्। अब रेबिज एउटा कस्तो रोग हो भन्दाखेरि यदि केही गरी हामीले समयमै खोप लगाउन सक्यो भने 100% सुरक्षा भयो रेबिजबाट। यदि केही गरी चाहिँ उसलाई खोप दिएन भने 100% लक्षण देखिसकेपछि मृत्यु प्राय नै हो। त्यो 100% जस्तो होइन। अझ भन्नु नेपालमा त कहिले पनि रेबिज डायग्नोसिस भएकोलाई बचाएको त अब छैन। संसारमा चाहिँ केही हातमा औँलामा गर्ने मान्छेहरूको बारेमा चाहिँ छ। तर पनि अब यो सामान्यतया चाहिँ लगभग 100% फेटल डिजिजको रूपमा लिन्छ। रेबिज कुनै नौलो रोग होइन। यस रोग विरुद्ध लड्न सरकारले वर्षौनी करोडौं रुपैयाँ खर्च गर्ने गरेको छ। तर रोग नियन्त्रणमा महत्त्वपूर्ण पक्ष रहेको सामुदायिक कुकुरको व्यवस्थापनमा सरकारवाला निकायहरू काम गरे जस्तो मात्रै देखाउँछन्। सम्बन्धित निकायले सामुदायिक कुकुर नियन्त्रणमा अभिरुचि देखाउँदा सयौं नागरिकले अनावाक रूपमा ज्यान गुमाउनु परिरहेको छ। सामुदायिक कुकुरलाई खोप लगाउने तथा बन्ध्याकरण गर्ने कार्य निरन्तर अगाडि बढाएको दाबी महानगरले गर्दै आए पनि त्यो प्रभावकारी देखिएको छैन। के समस्या हो भने अब अहिले चाहिँ यो लकडाउनको समयले पनि यो अवस्थालाई अलिकता चाहिँ उत्प्रेरित गरेको हो र हामीले यो जुन महानगरमा भएका कुकुरहरूको बन्ध्याकरण गर्ने कामहरू चाहिँ हामीले एग्रेसिभ रूपमा कार्यक्रम अगाडि पनि बढाइरहेछौँ र बढाउनुपर्छ र यो कार्यक्रम चाहिँ के भने निरन्तरता चलाइरहनु पर्ने हुन्छ। र एग्रेसिभ डगको सन्दर्भमा यसको कुनै विकल्प छैन। हामीले उसलाई कुनै कुकुरले चाहिँ जथाभावी टोक्छ भने उनलाई चाहिँ हामीले समाएर राख्नु, हामीले छुट्टै ठाउँमा चाहिँ उसलाई बाँधेर राख्नु र थुन्नु बाहेक अर्को विकल्प छैन। हाल महानगरपालिकामा मात्रै 23,000 को हाराहारीमा सामुदायिक कुकुर छन्। काठमाडौँ महानगरपालिकाले रेबिजबाट हुने मृत्यु दरलाई सन् 2030 सम्म शून्यमा झार्ने लक्ष्य लिएको छ। कुकुर व्यवस्थापनका लागि वर्षौनी करोडौं रुपैयाँ खर्च हुने गरेको महानगरपालिकाको दाबी छ। यही कार्यका लागि यो वर्ष मात्रै 1.5 करोड रुपैयाँ छुटाइएको छ। तर पनि महानगरपालिका बजेटको अभाव देखाएर पन्छिने प्रयास पनि गर्दैछ। यो वर्ष यो छाडा कुकुर व्यवस्थापन
र भ्याक्सिनेसनमा 1.5 करोड रुपियाँ छुट्याएको छ। बन्ध्याकरणमा 1 करोड हाराहारी छ र यो चाहिँ भ्याक्सिनेसन र उपचार यो गरेर चाहिँ 50 लाख 1.5 करोडको बजेटको व्यवस्थापन गरेको छ र यो बजेट हेरे नै हो है। मलाई लाग्दैन कि कुनै स्थानीय निकायमा यति बजेट यसको लागि छुट्याएको होला, तर के भने यो पनि अपुग छ। यो भन्दा पनि बजेट अब यो अपुग किन छ भने अब एउटा कुकुरको बन्ध्याकरण गर्नको लागि सरदर 3000 रुपियाँ खर्च हुन्छ। 3000 कुकुर अब यो वर्ष हामीले चाहिँ लगभग चाहिँ 4000 देखि 6000 भ्याक्सिन 4000 देखि 6000 ले बन्ध्याकरण गर्नुपर्ने हुन्छ। अब एउटा कुकुरको 3000 को हिसाबले गर्ने भने 1000 को चाहिँ कति गुणा हुन्छ। यो रोग कुकुरबाट कुकुरमै पनि सर्छ। 99% रेबिज कुकुरको टोकाइबाटै लाग्ने गरेको अनुसन्धानले देखाएको छ। यो रोगबाट प्रत्येक 9 मिनेटमा संसारमा 1 जनाको ज्यान जाने गरेको छ। यो रोगबाट विश्वमा प्रत्येक वर्ष 60,000 जनाको मृत्यु हुने गर्छ। 10 मृतक मध्ये 4 बालबालिका हुने गरेका छन्। नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यता विवाद र महाधिवेशनको अन्तर्द्वन्द्व चलिरहँदा मन्त्री कसलाई बनाउने भन्ने विवाद समेत सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका लागि पार्टीभित्रको भागभण्डा मिलाएर मन्त्रीमण्डललाई पूर्णता दिन हम्मे परेको छ। अहिले गठबन्धनमा रहेका दलहरूको समस्या बुझ्न र पार्टीको आन्तरिक किचलो मिलाउने दोहोरो तनावमा देउवा छन्। एक रिपोर्ट। कांग्रेसबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउन प्रधानमन्त्री देउवालाई सकस परेको छ। कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण सिटौला समूहलाई समेट्नै पर्ने बाध्यता उनलाई छ। उनले यसअघि आफू निकट नेताहरूमध्ये गृहमा बालकृष्ण खाँड, कानुनमा ज्ञानेन्द्र बहादुर कार्की, परराष्ट्रमा डाक्टर नारायण खड्का र स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गरिसकेका छन्। गठबन्धनमा गरिएको भागवण्डा अनुसार अब कांग्रेसले 2 मन्त्रालय मात्र पाउनेछ। यसअघि 4 जना मन्त्री एकलौटी ढङ्गबाट चयन गरेको र विरोधी खेमासँग सल्लाह नगरेको भन्दै असन्तुष्टि पनि बढेको छ। तर प्रधानमन्त्री निकट नेताहरू भने देउवाले सबैको सल्लाह लिएर उदारताका साथ अघि बढेको दाबी गर्छन्। शेरबहादुरजी आफैमा उदार मान्छे हो, अरूलाई दिने र आफूले कम लिएर पनि अरूलाई चाहिँ सन्तुष्ट गरेर घटकहरूलाई सन्तुष्ट गरेर अहिले मेन कुरो पार्टीभित्र पनि पार्टी सभापतिजीले सबै नेताहरूसँग सरसल्लाह गरेर सोधेर सबैलाई सन्तुष्ट गरेर नै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष र तेस्रो शक्तिका रूपमा स्थापित पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षमा मन्त्री छान्न दौडधुप तीव्र छ। कांग्रेसको भागमा अब बाँकी 2 मन्त्रीका लागि पौडेल समूहबाट सुजता कोइराला, देलेन्द्र प्रसाद बडु, डाक्टर मिनेन्द्र रिजाल, राजेन्द्र कुमार केसी र सञ्जय गौतम आकांक्षीका रूपमा देखिएका छन्। यो समूहमा प्रकाशमान सिंह र महामन्त्री शशाङ्क कोइराला र पौडेल बीच भागवण्डा समेत मिलाउनुपर्छ। तर यो पक्षले मात्र 1 मन्त्रालय पाउने देखिएको छ। देउवाको आग्रह मानेको खण्डमा यो समूहबाट देलेन्द्र प्रसाद बडु र डाक्टर मिनेन्द्र रिजाल मध्ये 1 जना मन्त्री बन्ने सम्भावना छ। सिटौला समूहमा गगन थापा, भीमसेन दास प्रधान र उमाकान्त चौधरी 3 जना मन्त्रीको दौडमा थिए। गगन थापाले गुट परित्याग गरेसँगै अहिले भीमसेन दास प्रधान र उमाकान्त चौधरी मध्ये 1 जना मन्त्री बन्नेछन्। हाम्रो बीचमा छलफल बाँकी नै छ र किशन दाइले अब पार्टी सभापतिले नाम आएपछि हामी सल्लाह गरेर नाम दिउन भन्ने छ उहाँले होइन। मलाई जहाँसम्म लाग्छ अस्ति हामी समूहगत रूपमा पनि सबै साथीहरू बसेर पनि कुरा हुँदाखेरि उहाँले सभापति नाम आएपछि अनि एउटा चाहिँ सबै बसेर सबैको सहमतमा एउटा नाम पठाउला भन्ने कुरा गर्नुभएको छ उहाँले। को बन्छ भन्ने कुरामा अहिलेसम्म पनि क्लियर भएको छैन। प्रधान यसअघि पनि मन्त्री भइसकेकाले चौधरी नै मन्त्री बन्ने सम्भावना बढी छ। तर सिटौलाले प्रधानमन्त्री देउवालाई नाम भुसाएका छैनन्। कांग्रेसभित्रको अनगिन्ती गुटको चित्त बुझाउन देउवालाई हम्मे छ। गठबन्धनभित्र मन्त्रालयको संख्यामा भागवण्डा मिले पनि कुन मन्त्रालय कसले लिने भन्नेमा अझै सहमति जुट्न सकेको छैन। मंगलबार मन्त्रालयको भागवण्डा टुङ्गेको स्थितिमा बुधबार वा बिहिबारसम्ममा मन्त्री परिषद विस्तार हुने सम्भावना छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। खोजिरहेछ देशले एक युग नायक बोलको गीत आज सार्वजनिक भएको छ। राष्ट्रभक्ति झल्कने गीतको सार्वजनिक कार्यक्रममा रिपोर्टर्स क्लब तथा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाको समेत उपस्थिति रहेको थियो। आज सार्वजनिक गरिएको गीतको शब्द रचना डाक्टर नवीन अधिकारीले गरेका हुन् भने हेमप्रभास अधिकारीको निर्देशनमा बनेको खोजिरहेको छ देशले एक युग नायक गीतमा युवराज दाहाल अभिनीत म्युजिक भिडियोमा हेमप्रभास अधिकारीको निर्देशन रहेको छ भने
गीतको शब्द रचना डाक्टर नवीन अधिकारीले गरेका छन्। सन्तोष श्रेष्ठको स्वर रहेको गीतको सफलताको कामना गर्दै धमलाले गीतमा भरिएको मर्म झैँ देशमा एक युग पुरुषको आवश्यकता भएको महसुस गरे। र ऋषि धमला पनि तपाईँको साथमा रहनेछ र ऋषि धमलाको बसको विषय हुनेछ एउटा युग नायक चाहियो देशलाई, युग नायक चाहियो देशलाई, राम्रो असल युग नायक चाहियो। गायक तथा संगीतकार सन्तोष श्रेष्ठले गीतमा भनिएको जस्तै युग पुरुष यही युगमा देख्न पाउने आशा गरेका थिए। पुज्न लायक त्यस्तो नेतृत्व हामीले हाम्रो समयमा देख्न पाइयोस्, जसले यो देशलाई नेतृत्व गरोस् र देश समृद्ध बनाओस्, शान्तिको बाटोमा लग्न सकोस्। त्यस्तो एउटा युग नायक, त्यस्तो एउटा महान नायक को जन्म होस् जो हामीले देख्न पाऊँ भन्ने हाम्रो अपेक्षा हो। सार्वजनिक गरिएको गीतमा मुलुकमा व्याप्त गरिबी, राजनीति, शिक्षा, स्वास्थ्य लगायतका समस्या प्रस्तुत गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। गत वर्षहरूमा जस्तै यसपालि पनि सरकारले उपत्यकावासीलाई दशैंका लागि सुपथ मूल्यमा खसी बोका तथा च्याङ्ग्रा बिक्री गर्ने भएको छ। सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपालि 3 करोड रुपैयाँ बराबरको खसी बोका तथा च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। एक रिपोर्ट। सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपालिको दशैंमा 3000 वटा खसी बोका तथा च्याङ्ग्रा ल्याउने तयारी गरे पनि अब 2000 वटा मात्रै ल्याउने भएको छ। यसका लागि खाद्यले अनुमानित 3 करोड 50,000 रुपैयाँ विनियोजन गरेको छ। गत वर्ष खसी बोका तथा च्याङ्ग्राका लागि कम्पनीले कुल 5 करोड 98,82,000 रुपैयाँ बजेट छुट्याएको थियो। त्यति रकममा 1400 वटा खसी बोका र 1600 वटा च्याङ्ग्रा ल्याइएको थियो। यस वर्ष पनि उपत्यकावासीलाई त्यही परिमाणमा खसी बोका र च्याङ्ग्रा उपलब्ध गराउने तयारी रहे पनि विभिन्न कारणले 2000 खसी बोका मात्र ल्याउन लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। यस वर्षको दशैंलाई लक्षित गरेर हामीले 2000 वटा खसी बोका खरिद गर्ने लक्ष्य राखेका छौँ, जुन चाहिँ वीरगञ्ज र तुलसीपुरबाट चाहिँ खरिद गर्दैछौँ। सरकारी कम्पनीले सबै उपभोक्ताको सम्पूर्ण उपभोक्ताको माग धान्ने भन्ने होइन, यसले चाहिँ मार्केटमा एउटा रेफरेन्स प्राइस सेट गरोस्, यो बजारको मूल्यलाई चाहिँ एउटै रेटमा राख्नलाई स्थिरीकरण गर्नलाई चाहिँ सहज पुर्याओस् भन्ने उद्देश्य हो। अहिले यो वर्ष चाहिँ हामीले खसी बोका च्याङ्ग्राको कार्यक्रम तय गर्दा करिब 7 करोडको चाहिँ बजेट कार्यक्रम तय भएको थियो। लामो समयदेखि खाद्य कम्पनीले उपभोक्तालाई खाद्यान्नका साथै दशैंमा सुपथ मूल्यमा खसी बोका तथा च्याङ्ग्रा समेत उपलब्ध गराउँदै आएको छ। प्राय जसो घटस्थापनाको अघिल्लो दिन काठमाडौँमा खसी बोका ल्याउने गरेको खाद्यले यसपटक पनि त्यही दिनलाई ल्याउने योजना बनाएको कम्पनीले जानकारी दिएको छ। तर खरिद तथा संकलन प्रक्रिया समेत सुरु गरिएको छ। कम्पनीले गत वर्षको तुलनामा यस वर्ष मूल्यमा खासै भिन्नता नआउने बताएको छ। उता खसी बोका व्यवसायीहरू समेत दशैंको माग पूर्तिका लागि तयारी अवस्थामा रहेका छन्। उनीहरू समेत गत वर्षको तुलनामा यस वर्ष मूल्यमा त्यति भिन्नता नआउने बताउँछन्। अरू टाइममा भन्दा दशैं तिहारमा अलिकति बढी हुन्छ। यो जुन नर्मल टाइममा भन्दा अलि बढी नै हुन्छ। त्यस्तै बेचिन्थ्यो 1000-1100 त्यस्तै बेचिन्थ्यो। मगाउनु त अब सबै ठाउँबाट मगाइन्छ पहिला जस्तै गरी। अब आउन चाहिँ कस्तो आउँछ हेर्नै पर्ने हुन्छ टाइम। पूर्व पश्चिम सबै ठाउँको आउँछ, धेरै जस्तो पश्चिम नत्र भेडा च्याङ्ग्रा मुस्ताङबाट अन्दाजी आउँछ। त्यही 500-700 हाराहारी एउटा पसलमा भनौँ न त्यति आउँछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको गुन्जाउ प्रान्तमा भएको पानी जहाज दुर्घटनामा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। जान्क नदीमा भएको दुर्घटनामा परि अरू 3 जना हराइरहेको सरकारी अधिकारीहरूले जनाएका छन्। अत्यधिक भारी वर्षाका कारण भारी पानीका कारण जहाज पल्टिएको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरिएको छ। दुर्घटना भएका बेला जहाजमा कुल 40 यात्रु रहेका थिए। घटनापछि अरूलाई उद्धार गरिएको थियो भने हराइरहेकाहरूको अहिले पनि खोजी भइरहेको जनाइएको छ। खोजीका लागि 50 भन्दा बढी उद्धारका निमित्त जहाज 214 जना उद्धारकर्ता लगायत परिचालन गरिएको छ।
अब खेलकुदका समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट अन्तर्गत काठमाडौँ किङ्स 11 र पोखरा राइनोज बीचको खेल स्थगित भएको छ। टियु क्रिकेट मैदान वर्षाले भिजेका कारण खेल गराउन नसकिने भएपछि काठमाडौँ र पोखरा बीचको खेल स्थगित गरिएको हो। आइतबारबाट लगातार परेको वर्षा र मङ्गलबार पनि वर्षा भएपछि अम्पायरले खेल स्थगित गरेका हुन्। काठमाडौँ र पोखरा बीचको खेल टस समेत नभई स्थगित भएको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउवाले अध्यादेशले शासन गर्न थालेपछि ओलीको कटाक्ष, संविधान मिच्दा मिडिया चुप बसेकोमा आक्रोशित, MCC पारित गर्न गठबन्धनलाई चुनौती। मालदार मन्त्रालयको भागबण्डा नमिल्दा अझै हुन सकेन मन्त्री परिषद विस्तार। कंग्रेसमा गुटगत समस्याले कोटामा समस्या, शपथ अध्यादेश बन्यो गठबन्धनलाई तगारो, मन्त्रीको शपथ विरुद्ध अदालतमा मुद्दा। खोप अभियान सुरु भएको 8 महिनामा पनि भएन उल्लेख्य प्रगति। अहिलेसम्म 26% मात्रै खोपको दायरामा। देशका 1/4 नागरिक अझै कोरोनाको जोखिममा। रेबिज रोगका कारण वर्षेनी हजारौं नेपाली नागरिक प्रभावित। टेकु अस्पतालमा मात्रै दैनिक 400 व्यक्ति कुकुरले टोकेको उपचार गराउन आउँदै। भुस्या कुकुर व्यवस्थापनमा सरकारको ध्यान पुगेन। दशैं नजिकैसँगै मासुका लागि खसी बोका र च्याङ्ग्रा काठमाडौँ उपत्यकामा भित्राइँदै कोभिडका कारण मासुको मूल्य वृद्धि भएसँगै उपभोक्ता मारमा। चीनको गोन्जाउ प्रान्तमा पानी जहाज दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, केही अझै बेपत्ता। खोजीका लागि 50 भन्दा बढी जहाज र 214 जना उद्धारकर्ता खटिए। र वर्षाका कारण एभरेस्ट प्रिमियर लिग अन्तर्गत आजको खेल पनि प्रभावित। काठमाडौँ र पोखरा राइनोज बीचको खेल टस समेत नभई स्थगित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।